नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिन सङ्क्रमणको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनसङ्ख्या व्यवस्थापन महाशाखाका प्रमुख शैलजा रेग्मी भट्टराईज्यूलाई यहाँ निम्ताएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पन्ध्र हजार पच्चिस संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सात हजार नौ सय अठासी प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश एकमा पाँच सय पाँचजना प्रदेश दुई में तीन सौ चौहत्तर बागमती प्रदेश में चार हजार सात सय बहत्तर गंडकी प्रदेश में सात सौ तेतीस प्रदेश पांच में सात सय तेरह कड़ाली प्रदेश में दुई सौ पचहत्तर सुदूरपश्चिम प्रदेश में छ सौ सोलह जना रही होम आइसोलेसन में रहू व्यक्ति को संख्या प्रदेश एक में आठ सौ बैसठी प्रदेश दुई में दुई हजार पांच सौ बागमती प्रदेश, प्रदेश में दुई हजार चार सय छठी गंडकी प्रदेश में एक सौ प्रदेश पांच में सात सौ पंचानब्बे कर्णाली प्रदेश में चौरासी सुदूरपश्चिम प्रदेश में एक सै तीस जनाघी जम्मा सात हजार सैंतीस जनाज को पीसीआर एघार हजार एक सौ सड़सठी घी जम्मा सात लाख उन्यास हजार तीन सौ एक चालीस परीक्षण भे गत चौबीस घंटा में नया संक्रमित संख्या एक हजार एकासी क्वारेटीन में रहने भाग व्यक्ति संख्या પાંચ હજાર ચાર સે અસિ છે પ્રદેશ અનુસાર પ્રદેશ એકમાં નવ સે ચૌરાસિ પ્રદેશ દુઈમાં પાંચ સે ચૌહત્તર બાગમતી પ્રદેશમાં ચાર સે છયાસી ગંડક પ્રદેશમાં પાંચ સે ચૌરાન પ્રદેશ પાંચમાં એક હજાર ત્રનબે કણાલી પ્રદેશમાં પાંચ સે ઉસાઠી ર સુદૂરપશ્ચિમ પ્રદેશમાં એક હજાર એક સે નબે જના કોવિડ નાઇન્ટ સંક્રમણ મુક્ત ભી ગત ચૌબીસ ઘંટામાં ડિસ્ચાર્જ હુને જમ્મા नौ सौ अठारह जना आजसम डिस्चार्ज होने जमा तेतीस हजार आठ सौ बयासी प्रदेश एक वीन हजार एक सौ तेरह प्रदेश दुई नौ हजार सात सौ तेरह बागमती प्रदेश पांच हजार संतानबे गंडकी प्रदेश वाटा। दुई हजार अड़तीस प्रदेश पांच पांच हजार नौ, नौ सौ उन्नाइस कर्णाली प्रदेश दुई हजार चार सौ दस सुदूरपश्चिम प्रदेश में पांच हजार पांच सौ बयानबे जना कोभिड उन्नाइस सङ्क्रमणबाट मुक्त हुने दर अडसट्ठी दशमलव आठ प्रतिशत छ र सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक नर्सिङ स्टाफ अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ चा। दुईवटा कल सेन्टरबाट हामीलाई आठ सय बाइसजना व्यक्तिहरूले कल गर्नुभएको छ अब म विस्तृतमा अरू विवरणहरू भन्न गइरहेको छु प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या पनि हामीले भनिसकेको छौँ आइसियुमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा पाँचजना प्रदेश दुईमा चौबिसजना बागमती प्रदेशमा एक सय एकजना गण्डकी प्रदेशमा पाँचजना प्रदेश पाँचमा बिसजना कर्णाली प्रदेशमा छजना र सुदूरपश्चिम प्रदेशमा एकजना गरी जम्मा एक सय बैसठीजना भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा एक्काइसजना प्रदेश पाँचमा एकजना एक गरी जम्मा बाइसजना हुनुहुन्छ पाँच सय भन्दा बढी सङ्क्र सक्रिय सङ्क्रमितहरू रहेको जिल्ला मोरङ सुनसरी सर्लाही काठमाडौँ चितवन भक्तपुर ललितपुर र रूपन्देही गरी आठ जिल्ला छन् शून्य सङ्क्रमित भएका जिल्लाहरूमा मनाङ मुस्ताङ डोल्पा मुगु र हुम्ला रहेका छन् र अब शैलजा रेमी भट्टराई म्याडमले आफ्नो कुराहरू राख्नुहुन्छ जनस्वास्थ्य व्यवस्थापन महाशाखाको तर्फबाट दर्शकबिन्दहरू एकचोटि पूर्ण नमस्कार कोभिड नाइन्टिनले गर्दा विश्व नै आक्रान्त भइरहेको यस्तो बेलामा लैङ्गिक हिंसाको घटनाहरू बढेको हामीले पत्रिकाहरूमा पढेको छौँ सामाजिक सञ्जालमा देखेको छौँ र टिभीमा पनि यस्ता न्युजहरू धेरै नै हेरेको छौँ विश्वमा मात्र होइन नेपालमा पनि हामीले अहिले लैङ्गिक यो कोभिड नाइन्टिनको समयमा चाहिँ जब चाहिँ व्यावसायिक र सामाजिक क्रियाकलापहरू ठप्प छ त्यस्तो बेलामा लैङ्गिक हिंसा चाहिँ धेरै बढेको कुरा चाहिँ हामीले देखिरहेको छौँ सुनिरहेको छौँ यदि तपाईँहरूमध्ये पनि कसैले लैङ्गिक हिंसा भोग्नुभयो अथवा कसैले भोगेको देख्नुभयो भने तपाईँहरूले कहाँ जाने के गर्ने यस्तो अवस्थामा नेपाल सरकारले तपाईँहरूलाई कसरी मद्दत गर्छ के कस्तो किसिमको तपाईँहरूलाई सहायता गर्छ भन्ने सम्बन्धमा म यहाँहरूलाई केही आज निवेदन गर्न गइरहेको छु संसारमा धेरै घट्ने धेरै सङ्ख्यामा घट्ने तर घटेको मध्ये थोरै मात्र बाहिर प्रकाशमा आउने घटना भनेको लैङ्गिक हिंसाको घटना हो त्यो घटना यदि घरमै गर घटेको रहेछ घरेलु हिंसा भएको रहेछ भने त त्यो घटना त झन् घरको मूलद्वारबाट बाहिर कमै मात्रामा आउँछ त्यो केही समयपछि त्यही घरैको घरैमा सामसुम भएर जाँदा जान्छ महिलाले पुरुषलाई गर्ने घटनाको तुलनामा पुरुषले महिलालाई गर्ने लैङ्गिक हिंसाको घटना धेरै नै रहेको रहे छ त्यसको सङ्ख्या अत्यधिक रहेको छ लैङ्गिक हिंसाले गर्दाखेरि त्यो पीडित मात्र पीडित हुँदैन त्यसले चाहिँ त्यसको परिवारमा र पुरै समाजमा चाहिँ लैङ्गिक हिंसाको कारण एकदम नकारात्मक असर पर्ने गर्दछ अब म यहाँहरूलाई के कस्तो किसिमको यातना भयो भने त्यसलाई चाहिँ लैङ्गिक हिंसा मान्ने भनेर मा म मा यहाँहरूलाई म यहाँलाई निवेदन गर्न गइरहेको छु जस्तो कुट्नु पिट्नु अङ्गभङ्ग गर्नु अनि त्यस्तै जलाउनु बलपूर्वक कसैलाई गर्भपतन गर्नु त्यो घटना त्यस्ता किसिमका घटना भयो भने त्यसलाई शारीरिक यातना मानिन्छ त्यस्तै गरेर कसैलाई गाली गलोज गर्नु धम्की दिनु बेजत्तिपूर्ण व्यवहार गर्नु त्रासपूर्ण व्यवहार गर्नु त्यो चाहिँ मानसिक यातना हो त्यस्तै गरेर अर्को यातना हुन्छ यौनजन्य यातना कसैलाई बलात्कार गर्नु यौनजन्य दुर्व्यवहार गर्नु अथवा कुनै महिलाको स्वीकृति बिना उसको चाहिँ अश्लील तस्विर खिच्नु अश्लील भिडियो बनाउनु त्यो यौनजन्य यातना हो त्यस्तै गरेर अर्को किसिमको यातना हुन्छ नियन्त्रणजन्य यातना कसैले कोही व्यक्तिलाई घरबाट बाहिर निस्किन दिँदैन उसको व्यव व्यवसाय गर्ने रोजगार गर्ने उसको इच्छाबाट उसलाई चाहिँ वञ्चित गर्छ उसलाई आफन्तसँग भेट गर्न दिँदैन जुन क्रियाकलाप सामान्य मान्छेले गर्छन् सा, त्यो सामान्य क्रियाकलापलाईबाट पनि कसैलाई वञ्चित गरिन्छ भने त्यो किसिमको यातनालाई नियन्त्रण जन्य यातना भनिन्छ त्यस्तै गरेर अर्को किसिमको यातना हुन्छ परम्परागत कुरीतिजन्य यातना यसमा चाहिँ यो छाउपडी भयो कसैलाई बोक्सी भनेर प्रताडित गर्नु कसैलाई तल्लो जात भनेर हेला गर्नु यस्ता किसिमको यातना चाहिँ कुरीतिजन्य यातनाहरू हुन् लैङ्गिक हिंसाको कारणले गर्दाखेरि चाहिँ मान्छेमा ठुलो गम्भीर नकारात्मक असर पर्दछ मान्छेलाई शारीरिक चोटपटक लाग्दछ अङ्गभङ्ग हुन्छ त्यस्तै उसलाई चाहिँ डिप्रेसन एन्जाइटी जस्ता मानसिक रोग लाग्न सक्दछ त्यस्तै गरेर उसको प्रजनन स्वास्थ्यमा असर पर्छ बलात्कार जस्तो यो लैङ्गिक हिंसा भएको खण्डमा चाहिँ त्यो त्यो मैला पीडित महिला चाहिँ अनिश्चित गर्भधारण उसले गर्न सक्छ त्यस्तै गरेर कुनै गर्भवती महिला चाहिँ बलात्कृत भएको छ भने उसको चाहिँ गर्व चाहिँ गर्वपतन हुनसक्छ त्यस्तै गरेर यो बलात्कारको कारणले यौनजन्य रोगहरू पनि लाग्न सक्ने हुन्छ नेपाल सरकारले पनि यस्ता लैङ्गिक हिंसा सम्बन्धी विरुद्ध विभिन्न लैङ्गिक लं हिंसा रोक्नको लागि लैङ्गिक हिंसा विरुद्ध विभिन्न बी एन नियम नीति निर्माणको एन नीति नियमको निर्माण गरेको छ र यस यस्तै गरेर गरे विभिन्न कार्यक्रमहरू ल्याएको छ यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरूमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ ओसिएमसीको कार्यक्रम हो लैङ्गिक हिंसामा परेको व्यक्तिलाई सर्वप्रथम उपचारको लागि अस्पताल उनीहरू चाहिँ सर्वप्रथम उपचारको लागि अस्पताल आउने हुनाले लैङ्गिक हिंसालाई प्रभावकारी र दक्षतापूर्वक सम्बोधन गर्नको लागि जिल्लास्थित अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्र हस्पिटल बेस्ड वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरको स्थापना भएको छ अलि नाम लामो छ यसलाई हामीलाई छोटकरीमा चाहिँ हामी यसलाई ओसिएमसी भन्छौँ हालसम्म नेपालको सडसठी जिल्लाको उनासत्तरीवटा चाहिँ अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा यो ओसिएमसीको स्थापना भइसकेको छ यसलाई हामीले किन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्यो भन्यो भने त्यसमा पीडित भर्ना भइसक्नु भएपछि उहाँले स्वास्थ्य उपचार लगायत विभिन्न किसिमको जे जे जस्तो उपचार पाउनुहुन्छ उहाँले एक एकै ठलोबाट पाउनुहुन्छ उहाँलाई ओसिएमसीमा भ उहाँ ओसिएमसीमा भर्ना हुनु भएपछि उहाँलाई स्वास्थ्य उप स्वास्थ्य उपचार मनोसामाजिक परामर्श कानुनी परामर्श र उपचार अल्पकालीन सुरक्षित आश्रय र आवश्यकता अनुसार पुनर्स्थापनाको सेवा पनि त्यहीँबाट प्रदान गरिने हुन्छ अब शारीरिक यसमा उहाँलाई शारीरिक उपचारको स्वास्थ्य उपचारको हकमा चाहिँ उहाँको चोटपटकको उपचार हुन्छ अनि त्यसपछि कतिपय बलात्कार कुटपिटको मुद्दा यो मामला रहेछ भने चिकित्सा जन्य कानुनी प्रमाणको सङ्कलन पनि त्यहाँ हुन्छ बलात्कारको केस रहेछ भने उहाँको उहाँ प्रेग्नेन्ट हुनुभयो कि भनेर उहाँको गर्भ जाँच गरिन्छ अनुसार गर्भ बसेको रहेछ भने आवश्यकता अनुसार चाहिँ त्यो गर्भपतन गरिन्छ त्यस्तै गरेर उहाँमा त्यो बलात्कारको कारणले एचआइबी लगायत कुनै यौन रोग लाग्यो कि भनेर त्यो एचआइबी लगायतको यौन रोगको टेस्ट पनि त्यहाँ गरिन्छ त्यस्तै गरेर अब पीडित महिला चाहिँ कहिलेकाहीँ यस्तो प्रताडित भएको हुन्छ कि उहाँलाई घाउ चोटपटक त लाग्छ लाग्छ सा, त्यसको साथै उहाँलाई उहाँ चाहिँ मानसिक रूपमा पनि एकदम विक्षिप्त भएको हुन्छ त्यस्तो बेला उहाँलाई मनोसामाजिक परामर्शको आवश्यकता पर्दछ त्यस्तो बेलामा काउन्सिलरले काउन्सिलिङ प्रदान गर्ने काम पनि यहाँ ओसिएमसीमा हुन्छ त्यस्तै गरेर कहिलेकाहीँ पीडित महिलालाई चाहिँ पीडक र उसको परिवारबाट चाहिँ वा चाहिँ असुरक्षित फिल गर्न सक्नुहुन्छ पीडित महिला मात्र होइन वामा वामा आश्रित कुनै बाल बालिका छ भने उनीहरू पनि असुरक्षित हुन सक्छन् यसो हुनाले त्यो बालबालिका लगायत त्यो पीडित महिलालाई चाहिँ सुरक्षा प्रदान गर्ने काम समेत ओसिएमसीले गर्दछ त्यस्तै गरेर कानुनी परामर्श कतिपय केसमा कतिपय यो हिंसाको घटनामा कानुनी लडाइँ लड्नुपर्ने हुन्छ त्यस्तो बेलामा कानुनी परामर्श दिने कानुनी उपचारको लागि सम्बन्धित निकायमा लग्न मद्दत गर्ने कार्य पनि ओसिएमसीले गर्दछ अनि अन्तमा गएर पुनर्स्थापना गर्ने कार्य कहिलेकाहीँ पीडित व्यक्तिलाई चाहिँ प्रतिशतले आफ्नो बालबालिका रिसाउने झर्को मान्ने उदास हुने गरेको बताएका छन् विद्यार्थीहरूलाई लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा भविष्य के हुने हो भन्ने पिरालो पनि छ धेरै दिन घरै भित्रै बिना साथीभाइ भेटघाट नगरी बस्नु परे पनि बालबालिका युवा युवती र किशोर किशोरीलाई मानसिक पीडा छ बालबालिका किशोर किशोरी तथा आ, युवा युवती अभिभावकभन्दा पनि आफ्ना साथीहरस नजीक अनुसार सोईअुसारो दुख पीड़ा साथ, साटा साट करने रमन मन पाओने वर्ग हो तर कोड को यह कठिन परिस्थितिमा सब करना संभव होते यो बेलासरी लमो समयसम साधी भाईसंग भेटना नपाऊनिश्चित ने थप मानसिक तनाव बढ़ सकने खतरा देख त्यसैले प्रविधिहरूको प्रयोग गरेर सहपाठी सहकर्मीहरूसँग भेटघाट काटकनी गर्ने वातावरण बनाउँदै जाउँ भोलि सेप्टेम्बर दस विश्व आत्महत्या रोकथाम दिवस हो र हाम्रो देशमा पनि आत्महत्याका घटनाहरू बढ्दै गइरहेकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफ्नो मानसिक स्वास्थ्यको विशेष हेर्दा गर्न गर्नुहुन अनुरोध गर्दछ समय सधैँ एकनाश रहँदैन प्राकृतिकको महामारी जस्ता भवितव्यमा हामी स कसैको नियन्त्रण हुँदै रहँदैन हुँदैन रह यसको रोकथाम सावधानी हाम्रो व्यवहारमा निर्भर गर्दछ आफूमा सकारात्मक भावना जगाउने र हरेक रातपछि उज्यालो दिन आउँछ भन्ने विश्वास जगाउने क्षमता हामी भित्र नै हुन्छ यसलाई हामीले निरन्तर खोज्ने र सकारात्मक बन्ने प्रयास गर्नुपर्दछ हरेक जीवन उत्तिकै अमूल्य छ हरेकलाई बाँच्ने र बचाउने अधिकार र कर्तव्य हामीमा छ त्यसैले नै तपाईँ हामी कोरोना विरुद्धको लडाइँमा एकबद्ध छौँ अहिलेको यो कठिन परिस्थितिमा एकअर्कालाई खुलेर मद्दत गर्न अनुरोध गर्दछु मद्दत गर्ने मानवता देखाउने अवसर पनि सधैँ आउँदैन आत्महत्या गर्ने व्यक्तिले आफ्नो घर परिवार आफन्त साथीभाइहरू र छिमेकीलाई केही न केही पूर्व सङ्केत दिएको हुन्छ कसैले आत्महत्या गर्ने सङ्केत दिएमा त्यसलाई हामीले मजाकमा लिनु हुँदैन सो व्यक्तिलाई पर्याप्त समय दिनुहोस् उनको कुरा सुन्नुहोस् अनलाइन वा फोनको माध्यमबाट भए पनि कुराकानी गर्नुहोस् बाँच्नका लागि उत्प्रेरणा दिनुहोस् एउटा समस्या आउँदैमा जिन्दगी अँधारो हुँदैन धेरै सकारात्मक विकल्पहरूका बारेमा छलफल गर्नुहोस् आवश्यक परेमा मनोचिकित्सकसँग सम्पर्क गराही आवश्यक परामर्श र औषधि गर्न मदद कर महामारी सामाजिक मानसिक समस्या लियान सकने कुरा हमी नकार सकतेन जति छिट्टो हामीले यो कोरोना महामारी को रोकथाम जरूरी कोरोना लिटो रोकथाम का लगी जनस्वास्थ्य का तीन उपाय एसएमएस एक व्यक्ति रोक व्यक्ति बीच कमती दुई मीटर टाड़ा बसों बाहिर निस्कदा अनिवार्य रूपले मास्कको उचित प्रयोग गरौँ र बेला बेलामा बिस सेकेन्डसम्म साबुन पानीले हात धोउँ कोरोना रोग र त्यसबाट सृजित समस्याहरूबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र यसपछि एउटा गएको छ शून्य सङ्क्रमित जिल्लाहरूमा सल्यान जिल्ला थपिएको छ र यो कुरा म भन्न चाहन्छु र अरू पनि हाम्रो जानकारीहरू छन् अहिलेको स्वास्थ्य सुविधा अस्पतालहरू आइसोलेसन केन्द्रहरू र अहिले स्तर वृद्धि गरिएका स्वास्थ्य संस्थाहरू जस्तो चार सरी छ सय उन्पचास पालिकामा पाँच पाँच बेडको अस्पताल अन्य अस्पतालहरूमा थपिएका बेड आइसोलेसन सेन्टरहरू र यो सबै सुविधा अहिले हामीले बढाएका छौँ भेन्टिलेटरहरूको सङ्ख्या थपिएको छ आइसियुको बेडहरू थपिएको छ र यसको व्यवस्थापन गरिएको छ त्यसो भएको हुनाले अहिले हामीसँग पन्ध्र हजारजना पन्ध्र हजार पच्चिसजना सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ यो सङ्ख्या नबढोस् भन्ने हामी चाहन्छौँ चा। कथम कदाचित बढेर गयो भने पनि हामीलाई चालिस हजार सङ्क्रमित सक्रिय संक्रमित हुआ हमीर बेड आइसोलेसन सेंटर अस्पताल को असुविधा होते सुविधा अ पर्याप्त व्यवस्था करानकारी का साथ ही आज कोरोना अपडेट संबंधी राष्ट्रीय अध्यावधिक विवरण यहीं सकता धन्यवाद नमस्कार